तेरा तिमीला भे तेरा तिमीला सोधूं सोधूं लाग्यो लेखेरा तिम्रो गीत लेखेरा तिम्रो गीत गाऊ गाउला ज्ञान सूचना मनोरंजन अध्यात्म विज्ञान दर्शन तपाई हेर्दै हुनुहुन्छ नेपालको नम्बर वन मोटिवेशनल यूट्यूब चैनल। कृपया लाइक सब्सक्राइब कमेंट र शेयर गर्न नभुल्नु होला है। धन्यवाद। नमस्कार, म मुकेश कुमार, तपाई हेर्दै हुनुहुन्छ मेरो यूट्यूब चैनल। सोचे झैं रहिनछ जिन्दगी भन्नेको अहिलेको गीत हैन। सामान्य मान्छे जन्मिन्छ अनि बाल्यकालमा पढ्छ, 25 वर्षपछि जागिर गर्छ, घर जमजमाउँछ, त्यसपछि 40-50 उमेरको सम्म जागिर गर्छ, त्यसपछि रिटायर लाइफ जिउँछ। सामान्य मान्छेको जिन्दगी रहन्छ। तर जनयुद्धको बेला रोल्पा जिल्लामा जीवनै अर्कै किसिमले रह्यो। एउटा रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका पाछाबाङ भन्ने ठाउँमा एउटा बच्चा जन्मिन्छ, त्यसपछि 7-8 पढ्छ, 12-14 वर्षको उमेरमा उच्च शिक्षा हासिल गर्ने बेलामा बन्दुक बोकेर जङ्गल छिर्छ, त्यसपछि युद्ध गर्छ, त्यसपछि अवकाश हुन्छ र अनि घरै बस्छ, लास्टमा पत्रकारिता गर्छ, बन्दुकलाई बिर्सेर कलम समाउँछ। आज त्यस्तो पात्रसँग म कुरा गर्दैछु। मसँग हुनुहुन्छ परिवर्तन गाउँपालिका पाछाबाङका एउटा अहिलेका पत्रकार, पहिलाका हाम्रा कमरेड नामले सम्बोधन गरिन्थ्यो, छापामार योद्धा, उहाँसँग कुरा गर्दैछु। मान्छेको जिन्दगीमा आखिरमा कहाँबाट कहाँ मोड लिन्छ त भन्ने आज विषय रहन्छ। आउनुहोस्, म तपाईँलाई यो कुरा भिडियोबाटै देखाउँछु। यदि तपाईँहरू मेरो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु नभुल्नुहोला। आउनुहोस्, बाँकी कुरा चाहिँ भिडियोबाटै। नवीनजी, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई मैले सम्बोधन गर्दाखेरि अहिलेको पत्रकार भनेर सम्बोधन गर्दा अलि उचित लाग्छ कि, अथवा अरू केही नामले सम्बोधन, कथा जनयुद्धको कुनै नामले सम्बोधन गर्दा चाहिँ आफूलाई गर्व हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा पहिला त धन्यवाद यहाँलाई। मान्छेको विभिन्न खालका परिचय पहिचानहरू हुन्छन्, त्यो मध्येमा अहिले जुन क्षेत्रमा म क्रियाशील छु हजुर, त्यो हिसाबले मलाई पत्रकार भन्दाखेरि नै मलाई अहिले गर्व फिल हुन्छ। ल, त्यतातिर अलि पछि जाउँला सर। तपाईँको थोरै बाल्यकालबाट जाउँ सर। तपाईँको रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका भन्नुभयो, थोरै बाल्यकाल कसरी बित्यो? अरू बच्चाहरूको सर बितिए थियो कि अरू छुट्टै किसिमको बितिए थियो, यसो जान्न पाउनु सर। बाल्यकाल त स्वाभाविक रूपमा समुदायमा, त्यहाँको गाउँ समाजमा जस्तो खालको संस्कार संस्कृति अथवा जे जस्तो हुन्थ्यो त्यही अनुसार नै म जन्मेँ हुर्केँ। तर समय कस्तो पऱ्यो भने म ठुलो हुँदै गर्दाखेरि जनयुद्ध पनि बिस्तारै ठुलो हुँदै थियो हजुर। त्यसपछि त्यसको प्रभाव कहीँ न कहीँ भयो। अनि मेरो जीवन नै कस्तो खालको छ भने, मेरो व्यक्तिगत जीवन खानदान भन्दाखेरि लाहुरे संस्कृति जो मगरहरूको पनि हुन्छ हजुर। त्यसपछि मेरो बाजे इन्डियन आर्मी, रिटायर्ड आर्मी हजुर। त्यसपछि गाउँको मुखिया पनि, मुखिया भनेपछि हिजोका दिनमा अलि सामन्त धनाढ्य भन्ने खालको, शोषक सामन्ती नै भन्ने गरिन्थ्यो हजुर, अनि तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने खालको वर्ग सङ्घर्षको सुरुवातीमा त्यो पनि थियो। त्यस्तो हुँदाखेरि सुरुमा कसरी बित्यो भन्दाखेरि स्कुल जाने आउने त्यो एउटा पाटो छँदैछ, तर त्यसको अलावा वर्ग सङ्घर्ष सुरु भइरहेकै बेलामा माओवादीले अथवा त्यतिखेरको विद्रोहीले कब्जा गर्छन् कि मार्छन् कि भन्ने खालको त्रास एकदमै थियो। त्यसपछि म थाहै नपाउँदाखेरि हामी दिनभरि स्कुल जाने, अरू काम गर्ने, बुवा आमाले पनि अरू काम गर्ने, त्यसपछि साँझ पख हामी बाजे, म, बुवा बारीमा सुत्न जान्थ्यौँ, बारीको घारीमा हजुर। त्यसपछि एउटा हाम्रो अर्को घर थियो अलि पारी, त्यहाँ घाँसहरू मात्र राख्ने हजुर, त्यो घाँसको बिचमा ठ्याक्कै ठाउँ बनाएर त्यसरी सुत्न जाने गरिन्थ्यो। त्यसरी नै बाल्यकाल बढ्यो भनौँ न। कतिसम्म पढ्नुभयो सर? मैले सुरुमा त
नौसम्म पढेँ हजुर त्यसपछि अलि पछि अब युद्धमा हिँडियो अनि पछि नै एसएलसीदेखि बाह्र पछि युद्धमा लगाइसकेपछि पढ्नु भयो अरू बाँकी क्लास पछि पढियो अनि शान्ति प्रक्रियापछि भनौँ न भनेको आठ क्लास पढ्दादेखि युद्धमा लाग्नु भयो भनौँ आठ क्लासदेखि नै अनि त्यो कुरामा झन् विद्यार्थीहरूको झन् त्यस्तै त 14-15 वर्षको कलिलो उमेर भनौँ बालबालिका नै भनिन्छ हामीले त्यो बेलामा पढ्ने रमाउने बेलामा तपाईँले चाहिँ अरू जस्तो अरू जागिर खाने इन्डियन आर्मी ब्रिटिस आर्मी हुने त्यो खानदानको मान्छेले त्यो क्षेत्र छोडेर अथवा पढेर जाहिर गरेर केही गर्छु भन्ने सोचाइ छाडेर चाहिँ यतातिर माओवादी तत्कालीन त्यसतिरको माओवादीतिर के कुराले बढी आकर्षित गर्यो सर तपाईँलाई पढाइको पढाइको सिलसिला सँगसँगै हजुर एउटा हाम्रो समाजमै हाम्रो गाउँठाउँमै के थियो भने माओवादीको एकदमै अब उद्गम स्थलै भनिन्छ रोल्पा होइन हाम्रो क्षेत्रमा पनि ठुल्ठुला नेताहरू आउने त्यसपछि बस्ने सङ्गठनहरू बसाल्ने हजुर रामबहादुर थापा बाडलहरू पनि आउने गरेको पटक पटक मैले सुन्थेँ त्यतिखेर पनि बाजे बुवालाई नभनेर म फुपू घर जान्छु भन्दै हामी त्यस्तो खालको कार्यक्रममा सहभागी हुन्थ्यौँ हाम्रो फुपूहरूदेखि गाउँका सबै मान्छेहरू माओवादीसँग आस्था राख्ने हजुर तर मेरो बाजे के भन्दाखेरि कार्यकर्तै नभए पनि काङ्ग्रेसतिर कहीँ न कहीँ आस्था राख्ने त्यस्तो खालको उहाँको सङ्गत हरेक कुरा अब गाउँको मुखिया भएपछि त्यही खालको हुने गाउँ जिल्लामा सभापतिहरूसँग हुने जिल्ला सभापति त्यसपछि अन्य त्यस्तो खालको रिलेसन भएर पनि त्यतातिर आस्था थियो र उहाँको एउटा मात्रै के थियो भने सबैको रसिद ल्याउनुपर्छ मलाई थाहा थिएन रसिद भने के हो त्यति बेला तर रसिद ल्याउनुपर्छ जसले भन्छ त्यति बेला त्यही रसिद देखाउने म तपाईँहरूकै हुँ भन्ने हजुर हामी कसैको पनि हुनुहुन्न भन्ने खालको बाजेको उति बेलाको धारणा थियो त्यसपछि एउटा मेरो के पनि भयो भने गाउँमा त्यो सबै सँगसँगै अब जनयुद्धमा लाग्ने कोही कलाकार भन्ने कोही सेना भन्ने कोही अन्य सङ्गठकहरू भन्ने विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूमा काम गर्ने हुँदाखेरि मलाई सानोदेखि रुचि के भने लेख्ने गाउने बजाउने साहित्य र कलाकारिताको पाटो जो छ त्यो मलाई सानैदेखि एकदम रहर स्कुलमा नि गर्नुहुन्थ्यो स्कुलमा पनि अब बजाउने उस्तै पऱ्यो स्कुलमा धेरै ठाउँमा गीत पनि गाइयो वार्षिक उत्सवहरूमा त्यस्तो खालको गरिन्थ्यो बजाउने पनि मैले सानैदेखि यो किबोर्डहरू बजाउने मादलहरू बजाउने बाँसुरीहरू बजाउने गर्थेँ त्यत्रो चासो थियो त्यसो हुँदाखेरि नि अब कलाकार यहाँ गएपछि गीत गाउनु पाइन्छ नाच्नु पाइन्छ भन्ने एउटा पढ्न नपर्ने होइन पढ्न पनि नपर्ने त्यसपछि एउटा थियो नि त फेरि बुर्जुवा शिक्षा एकदम पुरै पढेर के गरिन्छ के काम हुन्छ यति पढे पनि केही हुनेवाला छैन भन्ने खालको एउटा जुन दिमागमा भर्ने काम गरिन्थ्यो त्यसले पनि काम गर्यो त्यसो हुँदाखेरि अब कलाकार बन्न पाइन्छ नाच्न पाइन्छ गाउन पाइन्छ भन्ने हिसाबले सुरुमा त लयमै लाग्यो कति सालमा सुरु भएको छ तपाईँ म कलाकारमा लागे त सानोदेखि हो जस्तो गाउँघरमा सबै अब पार्टीमा हिँड्ने कलाकार बन्ने भनेपछि सङ्गठनमा जाने राति कार्यक्रम गर्न जाने अनि दिउँसो आएर अन्य कामहरू गर्ने जस्तो तपाईँ फुल टाइमर हुन्छ नि सर फुल टाइमर के फुल टाइमर म 57 सालदेखि नै कलाकारितामा घरै छोडेर हिँडेँ अनि केबाट छिर्नु भयो सर पहिला कलाकार सुरुमा कलाकारै भयो कति वर्ष कलाकारिता कलाकारितामा म 1 वर्ष जति मात्रै गरेँ वाद्य बाजन गिताउने सिकाउने गीत गाएँ अनि हार्मोनियमहरू बजाउने मादलहरू बजाउने गीतले पनि मान्छेलाई जुन आमसिङ गर्ने गराउँथ्यो होइन म सुन्थेँ त्यस्तो कुनै सम्झना छ तपाईँलाई त्यो गीतको बारेमा एउटा गीत कुनै सम्झना छ गीत थुप्रै छन् तर एउटा के हुन्थ्यो भने हामीले यो प्रहसन अनि नाटकहरू आफैले गराउँथ्यौँ क्या म त्यो त्यति बेला 7 नम्बर एरिया हो कि एउटा एरिया थियो त्यो क्षेत्रको त्यहाँको कलाकार अध्यक्ष पनि भएको म अनि त्यसको सबै कार्यक्रम रातभरि कार्यक्रमको डिजाइन सेटिङ सबै मैले गर्नुपर्ने नाटकहरू बनाउने चलन हुन्थ्यो कि त्यो लेख्या भयो अहिले त राम्रो काम लाग्थ्यो होला अनि युद्धमा गएको त्यसपछि त्यहाँ लडाइँ भएको सहिद भएको मरेर जनताले मरेर पुरेको त्यति बेला प्यारा के अरे ओपेरा गीतहरू ट्याक्कै बज्ने त्यति बेला म नै त्यो उमा लडाइँमा गएर म आफै सहिद भएको त्यसपछि मैले त्यो अभिनय गर्ने पार्ट म आफैले बनाउँथेँ कि त्यसपछि मैले अभिनय गर्दाखेरि सबै रोइरहेको देख्थेँ मैले मलाई मजा लाग्थ्यो कि मैले प्रभाव पार्न सकिरहेछु भन्ने लाग्थ्यो कि कलाकारितामा त्यस्तो राम्रो जमेको मान्छे फेरि 1 वर्षपछि फेरि उता के
के भन्छन् छापा मार्थ्यो जनमुक्ति सेना जनमुक्ति सेना ऊ पनि भयो त्यति बेला के थियो भने पार्टीको आवश्यकता भन्ने थियो हजुर पार्टीले निर्देशन गर्छ भने जहाँ पनि जानुपर्छ मर्न पनि तयार हुनुपर्छ भन्ने मर्ने भन्ने कुरा सामान्य के एकदम यति सस्तो जस्तो ए मर्न म मर्न पाए हुन्थ्यो भन्ने खालको हाम्रो साथीहरूको कि त्यस्तो खालको हुन्थ्यो त्यसपछि के भयो भने एउटा ऊ पनि थियो अब मान्छेहरूले अहिले विभिन्न खालका कुराहरू गर्छन् मैले युद्ध लडेँ यस्तो गरेँ अझै लड्नुपर्छ दायाँ बायाँ दुनियाँ हुन्छ हजुर तर त्यति बेला धेरै मान्छेहरू सेनामा जाने लड्ने प्रत्यक्ष मर्ने मर्न ठाउँमा जाने भन्दाखेरि बाहिर जे भने भित्रभित्र डराउँथ्यो कि हजुर त्यसपछि सेनामा जाने मान्छेहरू बिस्तारै बिस्तारै कम कम हुने भएकाहरू पनि सहिद हुने अवस्था हुँदै गर्दाखेरि तपाईँको आवश्यकता त्यता पऱ्यो भन्दाखेरि मैले मेरो कमान्डमा लगभग कति 12-13 जना कति हो हजुर लगेर म जान्छु भनेपछि अरू भाइ बहिनी सोट ए नवीन जाने भएपछि हामी पनि जान्छौँ हजुर भनेर मसँगै गएँ सेनामा सुरुको युद्ध कहाँ गर्नुभयो तपाईँले सुरुमा त सानसानो भिरण्ड र थुप्रै भयो चौकी आक्रमण होला सुरुमा चौकीमा त म गएन जानु भएन ब्यारेकतिर जानु ब्यारेक गयो म्याग्दी गयो बेनी बेनी आक्रमण सबभन्दा सुरुको म्याग्दी जानुभयो हजुर त्यो त ठुलै थियो होइन ठुलो थियो त्यहाँ त समाचार सुने अनुसार पनि 3-4 जसैजना सैनिक होइन अब माओवादीको त खासै डिटेल आएन खासै हाम्रो के हुन्थ्यो भने अब माथि उपल्लो लेभलमा त्यो एनालाइसिस अथवा कति मरि त्यो डेटा हुन्थ्यो होला तर हामीलाई भनिरहन्थ्यो न्युजमा आउँथ्यो कतिको मृत्यु भयो के भयो भन्ने कुरा त्यो गोप्य नै हुन्थ्यो हामीले आफ्नो टिममा जस्तो एउटा कम्पनी छ भने कम्पनीमा कतिजना गएका हौँ कतिजना फर्क्यौँ भन्ने त आफूलाई थाहा हुने नै थियो तर टोटल्लीमा कति सहिद हुन्थ्यो कति मान्छे भावनामा डुब्छन् भनेर नभनिया होला त्यो पनि होला एउटा मान्छे मानव न हो कहीँ न कहीँ त भइहाल्छ नि अब लडाइँ मृत्यु मान्छे रगत हुन्छ त्यत्रो घाउहरू हुन्छन् मान्छे कहीँ न कहीँ त सँगै हिँडेको साथीहरू कतै छोडेर आएको अथवा कुनै पीडामा परेको थुप्रो छ नि जस्तो आफूसँग खाँदा सुत्दाको साथी पनि जाँदा गएको आउँदाखेरि नआएको कुनै छ सर नै रोल्पा जिल्लाको साथी कोही त्यस्तो सम्झना रोल्पा अहिले त बिर्सियो नाम पनि उति बेलाको नामै अर्कै थियो अर्को नाम हुने कमरेड नाम कमरेडी नाम हजुर नामै बिर्स्यो साथीहरूको थुप्रो छन् त्यस्ता अब त्यस्तो तपाईँले एकदम भावनामा चाहिँ छोएको अहिले पनि चाहिँ मैले त्यो घटना चाहिँ बिर्सिन सक्दिनँ भन्ने खाले कुनै घटना छ सर त्यस्तो युद्धको घटना त धेरै होला नि होइन थुप्रै पनि अझ थुप्रै ठाउँमा जस्तो खारा आक्रमणकै बेला आउँदाखेरि हामीले थुप्रै त्यस्ता जस्तो चिरन भन्ने अहिले दिपा रोका भन्ने सांसद पनि हुनुहुन्छ पहिला कलाकार हुनुहुन्थ्यो चिरन भन्ने हाम्रो बटालियनको सहकमान्डर हुनुहुन्थ्यो हामीसँग लड्ने बेला बम पड्केर उहाँको यो अनुहारको भाग पुरै फालिदियो यस्तरी पुरै फालेपछि त्यसपछि उहाँको एकदम पुरै ऊ भयो कि अनुहारै त्यो नाक मुख आँखा केही नरहेपछि हजुर त्यसपछि ऊ भयो त्यसरी आउँदाखेरि बाटोमा उहाँको मृत्यु भयो हजुर मृत्यु भएपछि त्यहीँ गाडेर हिँड्ने अवस्था भयो कमान्डरलाई नि कमान्डर सहायक कमान्डर त्यसपछि त्यस्ता थुप्रै छन् अब अर्को एउटा गुराँस जस्तो लाग्छ नाम गुराँस कमरेड हो कि यस्तै के हो मैले नाम बिर्सेँ उहाँ र म सँगै थियौँ यस्तै लडाइँमा खारामै यतापट्टि म उतापट्टि उहाँ त्यसपछि गोली आएर कति बेला उहाँको यहाँ लाएर यतापट्टि छिरेर गइसकेछ मृत्यु भइसकेको रहेछ थाहै भएन हजुर म लडिरहेको छु मसँग इन्सास राइफल थियो हजुर इन्सास राइफल भन्ने यहाँ आर्मीले पनि प्रयोग गर्छ अनि मृत्यु भइसकेपछि मैले यस्तो हल्लाउँदाखेरि केही छैन त्यसपछि ए गोली लागेछ यस्तो भन्ने हो त्यति बेला लडाइँमा विभिन्न कोड शब्दहरू हुन्छ जस्तो मृत्यु भयो भने के बोल्ने गोली सक्यो भने के बोल्ने अर्को कुनै हतियार चाहियो भने के बोल्ने अथवा उसले धेरै आक्रमण गर्यो भने हतियारको पनि सब कोड भाषामा हुन्छ त्यो आफूले मात्र ठपन त्यो अनुसार थियो मैले कोड भाषा प्रयोग गरेर उहाँलाई यस्तो भयो भनेर पछाडि पास गरेँ त्यसपछि उहाँको एसएलआर थियो बेल्जियम एसएलआर भन्ने हुन्छ कालो बोर्डको मेरो इन्सासको गोली सबै सकिसकेको थियो त्यसपछि उहाँको अर्को एकजनाले उचाल्न लगाएर उहाँ त पुरै शिथिल भइसक्यो उचाल्न लगाएर अनि उहाँको त्यो एसएलआर तानेर मैले त्यो गरेँ त्यस्ता खालका थुप्रै छन् अनि कतिपय साथीहरूलाई अब बालुवामै पुरेर पनि हिँडेका छन् त्यस्ता थुप्रो छ कति जति तपाईँको गन्तीमा हुन्छन् सर यति जति म युद्ध लडेँ भन्ने हुन्छन् कति जति लड्नु भयो होला सर सर लगभग 1 दर्जन जति होला हजुर लडाइँ
साना चुला दी देखी यता खारा सम्म टाडा कहाँ सम्म खारा अब तानसेनमा गयो अनि बुटवल खासमा टोले आक्रमण गर्ने भन्ने थियो हाम्रो बुटवल गोल पार्क ब्यारेकमा हाम्रो टोली हामी त्यहाँ परेको थियो गोल पार्क ब्यारेक नजिकै एउटा क्याम्पस पनि रहेछ म ठ्याक्कै बहुमुखी क्याम्पस बहुमुखी क्याम्पस हजुर अनि ठ्याक्कै क्याम्पसकै नजिक त्यो क्याम्पसकै क्याम्पसको पारिपट्टि ब्यारेक ठ्याक्कै क्याम्पससँगै हामी त्यो त्यो सँगै गएको थियौँ हजुर त्यो अलि त्यसको उतापट्टि चौथो डिभिजनले सुनौलमा लड्यो हजुर त्यसको ठ्याक्कै यतापट्टि घोडा भन्ने ठाउँ त्यहाँ हामीले लड्यौँ त्यस्ता छन् थुप्रै लडाइको जस्तो नराम्ररी हारेर फर्किएको ठाउँ हुन्छ नि जस्तो भालुबाङ जस्तो ठाउँ हुन्छ नि भालुबाङमा हार भएको थियो जस्तो म्याग्दी त जित म्याग्दी त जित जस्तो पनि थियो तर पूर्ण रूपले उता हामीले पुरै सर्च गरेर त्यहाँको सबै उठाउन सकेनौँ हजुर तर कब्जा त सबै गरियो अनि जस्तो हारेर पराजित भएर फर्किनु परेको युद्ध चाहिँ कहाँ थियो पराजित पनि छ अर्घाखाँची जस्तो अर्घाखाँची तिनचोटि भयो होइन अर्घाखाँची हजुर अर्घाँची मतलब एकचोटि सेबोटेज गर्न हामी पनि गयौँ हजुर हाम्रो त्यहाँ त खासमा के थियो भने आर्मी ब्यारेकलाई रोक्ने हजुर अरू सबै उठाउने भन्ने थियो हामी ठ्याक्कै आर्मी ब्यारेकमा पऱ्यौँ फेरि हजुर अनि त्यहाँ के भयो भने लडाइँ लडियो अन्तिममा तल साथीहरूले अरू ग्रुपले कब्जा गर्यो हजुर तर मेन सिडिओको कब्जा भएन त्यसपछि त्यहाँबाट हामी फर्क्यौँ त्यस्तो खालको भएको थियो त्यस्तो लडाइँ थुप्रै छन् अब खारामा पनि त्यहाँ पनि पूर्ण रूपले कब्जा भएन हजुर यति लामो लड्यौँ हामी लगभग कति बजे बिहान अघिल्लो दिनको हामी झन्डै 4-5 बजे हजुर लड्न सुरु गरे हो झुल्नेटा बजार छेउमा स्कुल छ एउटा हजुर म एसालमा थिएँ एसाल भने सबभन्दा अगाडिको अनि हामी खौला बजार भन्ने छ यतापट्टि हजुर खौला बजार जानु बित्तिकै पारी गोली हानियो हजुर त्यसपछि हानिरहेछ हाम्रो 81 MM अनि GPMG भन्ने अलिक ठुलो हतियार हुन्छ 81 MM बम फाल्ने त्यो माथि टपमा गयो GPMGवाला टोली पनि दगुर्दै गयो हामी पनि हाम्रो त साना हतियार हुन् हजुर हामी त यस साल त अगाडि अगाडि जाने हो नि त हामी पनि एकदम गएर दगुरे पुरा स्पिडमा दगुरेर हजुर त्यहाँ गयौँ त्यसपछि हामी त्यहाँ जाँदाखेरि त्यो भागिसकेछ अब यिनीहरू नसकिने भयो भनेर तिनीहरू भागेर ब्यारेकमा गइसकेछ अनि ब्यारेकमा गएपछि त्यहाँ झन्डै 9-10 बजीतिर लडाइँ सुरु भयो खास लडाइँ पहिला त्यो लखेट भयो 9-10 बजी हाम्रो एउटा ऊ हुन्छ कि पहिला सुरुमा कुन हतियारले फायर खोल्ने हजुर कुन हतियारले फायर खोल्यो भने बल्ल अरूले ऊ गर्ने 80 बजीभित्र अनि त्यो आर्क भन्छ त्यो त्यो जुन ऊ तोके हान्छ त्यहाँसम्म 80 बजीभित्र गइसक्ने भनेर पहिले भने हान्छ त्यहाँ गएर रेडी भएर बस्नु पऱ्यो खारामा हामी 1-2 घन्टा अगाडि नै त्यहाँ पुग्यौँ कि हजुर थाहा पाउँछ कि भनेर गाउँलेहरूले थाहा पाइसके सबले गरिसके हल्लाखल्ला चुप लगाएर बसिरहेछौँ ब्यारेकको अल्लोपट्टि भिड छ पुरा भिडबाट पुरा सकि नसके घाँस समातेर त्यहाँ गयो त्यो यतापट्टि ट्याक्कै हेलिकप्टर बस्ने ठाउँ थियो कि बजार साइड झुलेर साइड ट्याक्कै हेलिकप्टर ग्राउन्डमा हाम्रो ऊ थियो कि हजुर त्यो यतापट्टि घरहरू थिए त्यो पहिले सुरुमै त्यो घरहरूमा सब बम हानेर जलाइसक्यो आगो बलेर पुरै भएछ त्यस्तैबाट गयौँ त्यसपछि 9-10 बजीतिर फायर खोल्यो 81 MM नै हो कि बम हान्ने सुरुमा हजुर त्यसपछि अरूले गर्ने भन्ने थियो त्यसपछि त्यसरी लडाइँ भएपछि रातभरि लडेर पुरै अर्को दिन 11-12 बजिसक्यो दिउँसोसम्म हेलिकप्टर घुमिया छ हामी त्यहीँ भित्रै छौँ के गर्ने कि हामीलाई पहिले क्लास के थियो भने हजुर सबै बरु त्यहीँ सकिने तर नफर्किने जितेर मात्र 3-4 दिनसम्म लड्ने मानसिकताका साथ जाने हो भन्ने त्यो ऊ थियो पहिले निर्देशन थियो लड्ने भन्ने भयो लड्या छ यता त्यहाँ एउटा ऊ के पनि भयो भने जुन समयमा फायर खोल्ने भनेको थियो नि त्यो समय नहुने पहिल्यै पश्चिमतिरको टोलीले फायर खोलेर पनि लडेर घाइते भएर सकिसकेछन् हामी जो भनेको थियो त्यही अनुसार गयौँ त्यो विवाद पनि भयो नि त पछि अब पासाङको टोलीले यस्तो गर्यो प्रभाकरको टोलीले यस्तो गर्यो हजुर खारामा यस्तो भयो भन्ने खालको अलिअलि बाहिर पनि आयो कुरा त्यस्तो भयो त्यसपछि उटाको टोली घाइते मृत्यु भइसकेपछि हामी गयौँ अनि उसको पहिला उतातिर सिधै केन्द्रित गर्यो फायरहरू त्यसपछि उटा सिद्धिसक्यो उटा मजाले सुनसान भएपछि फेरि सिधै यता सबै गरेपछि हामी सिद्धिने भयौँ यता त्यस्तो खालको भयो अनि अर्को दिन अब 11-12 बजीतिर हामी होला सायद अन्तिममा आउने अनि माथि हवाई जहाज पनि हानिरहेछ हेलिकप्टर नजिक नजिक आउँछ
हान्दाखेरि फेरि अलि टाढा जान्छ, यस्तै नजिक आउँछ बस्न लागेर। पछि हामीसँग एउटा इन्सास एलएमजी भन्ने हुन्छ, हजुर, इन्सास हो खुट्टा भएको, त्यो थियो। अरू एसएलआरहरू, अरू सानसाना हतियारहरू थिए, अनि सबै निस्किसक्यो, अब हामी पनि जाऊँ भन्ने भयो। त्यसपछि हामी पाँच छजना कति थियौँ, त्योमा दुईवटा टिम बनाएर, हजुर, एउटा टिमले फायर गर्ने, अर्को अलिकति पछि जाने, फेरि त्यसले फायर गर्ने, अर्को पछि जाने, त्यो फायर एन्ड मुभमेन्ट भन्ने त्यो सेनाको नै हुन्छ कि, एउटा टोलीले डिफेन्स दिने, अर्को पछि हट्ने, अर्कोले दिने, अगाडि बढ्ने पनि पछि हट्ने पनि त्यो हुने हुन्छ। त्यसरी यता आयो, पछि माथि डाँडामा आइसकेपछि रगतै रगत, जङ्गल फरिफुरै, त्यस्तो भयो। पासाङ पासाङ सरलाई पनि भेटाएको थियौँ हामीले, त्यहाँ त्यस्तै उपराष्ट्र पनि हुन्छ, गोलो खाल्डो खनेर बस्नु भएको थियो, उमा प्रत्यक्षै जानुभएको थियो। हामी एकदम यस्तो, हामी त तारै काटेर पनि भित्रै गइसक्यो नि त, त्यहाँ त जाने कुरा भएन, तर केही नजिकै, केही लगभग 200-300 मिटरको दुरीमा उहाँ पनि जानुभएको थियो। तपाईँहरूलाई त्यो युद्ध लड्दाखेरि सर के को लागि लडेछु भन्ने चाहिँ थाहा थियो? अब त्यति बेला त एउटा क्लास हुन्थ्यो, हामीले जति पनि विभेदहरू छन्, हजुर, वर्गीय विभेदहरू जति छ नि, हजुर, त्यसलाई हामी उन्मूलन गर्नुपर्छ। मानव मान्छे मान्छे बिचमा कुनै पनि विभेद हुनुहुन्न, सबै समान हुनुपर्छ। अझ मान्छेको जात भनेको अन्तर्राष्ट्रिय जात, हजुर, अब कुनै सीमा कुनै साँड सीमाले पनि सेक्नुहुन्न, जात भात दुनियाँ वर्ग केही पनि हुनुहुन्न भन्ने खालको एउटा त्यो अलि फराकिलो टाइपको कि अलि माथिबाटको ऊ थियो। अनि हामी अब त्यो अन्तर्राष्ट्रिय गीतै थियो नि, हामी अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने टाइपको, बिहान नै उठेर त्यही गीत गाउने एउटा छुट्टै खालको दुनियाँ थियो कि त्यो। पछि शान्ति प्रक्रिया भइसकेपछि समायोजन हुनुभयो सर, होइन? समायोजन भएन, पछि गण्डक अभियान चल्यो, हजुर, त्यतिखेर 2-3 महिना जति हामी पाल्पा पाल्पा रूपन्देही त्यही आसपासमा बस्यो। त्यसपछि ठ्याक्कै शान्ति सम्झौता भयो, म शान्ति सम्झौता हुने बित्तिकै हामी फर्क्यौँ। फर्केपछि डाङमा देउखुरीमा झन्डै 2-3 महिना बस्यो, देउखुरीमा पनि बस्यो 2-3 महिना। अनि त्यसपछि सिधै ब्यारेकमा बस्ने भन्ने खालको आयो मङ्सिर 5 पछि। अनि हाम्रो डिभिजन रोल्पा र डाङमा बस्ने भन्ने भइसकेपछि रोल्पामा डिभिजन कार्यालय रहने, त्यसपछि हाम्रो ब्रिगेड बटालियन यता उगा भन्ने मसिना, हजुर, त्यहाँ बस्ने भनेको। त्यसपछि त्यहीँ बस्यो, एकदम नाङ्गो डाँडामा आफैले खनेर घर बनाएर तिरपाल टाँगेर ब्यारेक सुरु भयो 88। त्यस्तोसम्म तपाईँ कुन पोस्ट हुन्छ नि, तपाईँहरूको पोस्ट थियो होला, कहाँसम्म पुग्नु भएको? त्यति बेला म कम्पनी सहकमान्डर थिएँ, हजुर, त्यस लगत्तै म कम्पनी कमान्डर भएँ, प्रमाणीकरण म कम्पनी सहकमान्डर भएँ। त्यो लेभललाई अहिले त आर्मीकोसँग दाँच्दाखेरि के कुन लेभल हुन्छ? कम्पनी कमान्डर त मेजरै भन्छ क्या, मेजर कम्पनी कमान्डर मेजरको एउटा, पछि एउटा कम्पनी एउटा के भन्छ मेजरलाई गन भन्छ के भन्छ यस्तो के भन्छ जनको सेकेन्ड लेफ्टेनेन्ट भन्दा माथिको माथि नै। म समाजमा गए पनि त्यही वरि माथि त होइन, तर म हलदारदेखि माथि नै हुन्थ्यो होला, किनकि मसँग सँगै काम गरेका, सँगै बढुवा भएको, सँगै प्रमाणीकरण भएका साथीहरू त्यही उमा छन् अहिले, त्यही पदमा छन्। युद्धको लागि आँटिलो मान्छे होइन, धेरै मन पराउने, मर्न नडराउने मान्छे, पछि पनि समायोजन भएपछि तपाईँहरूलाई त्यतातिर जाने मौका पनि थियो होइन? नगएर फेरि यतातिर किन फर्किनु भएको थियो? यस्तो भयो, त्यहाँ अवकाशमा केही कारणहरू छन्। अब एउटा कुरा त के थियो भने, हामीले जुन जे कुरा पहिले भनिएको थियो समायोजनको जुन मोडालिटीको बारेमा जो भनिएको थियो नि, हजुर, राष्ट्रिय सेना हुन्छ, सबै समान हुन्छन्, त्यहाँ छाती नाप्ने दुनियाँ हुन्न, हजुर, मिसिनी हो। त्यसपछि विभिन्न अप्सनहरू आउँथ्यो, सीमा सुरक्षा गर्ने अनि राष्ट्रिय निकुञ्जहरूलाई गर्ने, त्यो छुट्टै फोर्स पनि बनाउन सकिन्छ भन्ने खालको पनि थियो, होइन सिधै मिलाएर पनि राख्न सकिन्छ भन्ने खालको विभिन्न थिए। तर हाम्रो आँखै अगाडि के भयो भने, म समायोजनमा बस्ने भनेरै हजुर अन्तिमसम्म बस्यो क्या, अन्तिममा निस्क्यो म, जति बेला सेना आएर। कुन डिभिजनमा हुनुहुन्थ्यो? म 5औँ डिभिजनमा थिएँ, वसन्त स्मृति, अर्को होइन 5औँ डिभिजन भनेर त यहीं रोल्पामै बस्ने होला थियो होइन। त्यसपछि के भयो भने, आएर पुरै छाती नाप्ने, डगुराउने हाम्रै आँखा अगाडि, हजुर, म समायोजनमा जाने भनेर अन्तिमसम्म बसेँ, हजुर,
सबै पुग्थ्यो फेरि अब शारीरिक रूपमा पनि सबै ठिक थिए अरु सबै हिसाबले एकदम क्वालिफाइड थिए जाने जाने अब जागिर खाने हजुर त्यहाँ गएर थर्काउने हजुर भन्ने हाम्रो म ट्रेनिङ विभागमा थिएँ कि पाँचौँ डिभिजनको तालिम विभाग ट्रेनिङ विभाग थियो हामीले पाँचौँ डिभिजन भरेको सबैलाई तालिम दिने हजुर मैले तालिम दिएका यहाँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ यहाँ वडा अध्यक्ष चाहिँ कति छन् साथीहरू थुप्रो छन् हजुर मभन्दा धेरै जुनियर साथीहरू वडा अध्यक्ष छन् अहिले त्यस्तो म तालिम विभागमा थिएँ त्यसपछि अन्तिममा हाम्रै अगाडि पुरा छाती नाप्ने डगुराउने सेटअप पुसअप यति पुऱ्याउनुपर्छ भन्ने खालको भएपछि जाँगर मऱ्यो आफूलाई यस्तरी कहाँ यस्तरी कहाँ यो त समाज जितेर लडेको मान्छे त्यस्तैसम्म क्वालिफाइड चाहिएन साथी चाहिएन होइन हो त पछि समायोजन हुने बेला चाहियो त्यो भएपछि ल नजाने हामी ट्रेनिङ विभागमा हजुर 15-16 कति थियौँ एकजना महिला अरू सब केटाहरू त्यो मध्येमा एकजना मात्रै कहाँ अरू कोही गएन अरू कोही हामी योजना बोल्दै नजाने स्वैच्छिक अवकाशमा शैक्षिक अवकाश त्यसपछि त्यसरी जस्तो जङ्गली जीवन जस्तै आर्मी ट्रेनिङमा बसेको आएर यो सामाजिक वातावरणमा चाहिँ घुलमिल हुन्छु बस्छु जस्तो लाग्छ तपाईँलाई मलाई लाग्थ्यो अगाडिको एउटा अगाडिको कुरामा एउटा के पनि भयो भने एउटा मलाई कहीँ न कहीँ भित्रभित्र के थियो भने समायोजन गएपछि म हराउँछु हजुर अब अलिअलि तलब आउला गाउँमा ए आर्मीमा छ यस्तो उस्तो त होला हजुर तर म मेरो म भित्र जुन प्रतिभाहरू कला अथवा म आफूले यो केही गर्न सक्छु है समाजमा भन्ने खालको जुन भित्रदेखिको ऊ थियो नि त उत्सुकता हजुर त्यो मर्छ भन्ने थियो कि मलाई अनि यसो हिसाब गर्दाखेरि पैसा मात्रै सब थोक होइन हजुर म निस्किँदाखेरि नै मेरो आफ्नो कलालाई पनि मैले प्रस्तुत गर्न सक्छु मैले नाम कमाउनुपर्छ भन्ने मेरो उसले जित्यो कि त्यसपछि म त अवकाशमा जान्छु त्यही पत्रकारिता मेरो सानैदेखि के भने सधैँ पावरमा हुनुपर्छ भन्ने खालको मान्छे म अनि माओवादीभित्र सबभन्दा पावरमा एकदम सान सबभन्दा कहाँ हुन्छ सेनामा ल सेनामा जाने हतियार बोकेर ट्याक्कै होइन पुरा हतियार बोकेर ड्रेस लगाएर हिँडेपछि गाउँमा जाँदाखेरि मेस चलाएर भाषा पकाइदिएर खुवाउने रुँडै रुँडै जनताहरूले बिदाई गर्ने त्यस्तो खालको थियो नि त त्यसपछि सेनामा जानुपर्छ भन्ने एउटा ऊ भयो पछि यता आइसकेपछि के गर्ने भनेपछि पत्रकार पत्रकार भनेपछि अलि अलि सम्मानित पेसा हो बौद्धिक पेसा हो यो गर्नुपर्छ भन्ने खालको भयो त्यसपछि पत्रकारितामा लाग्यो अनि त्यो जुन साहित्यतिर बढी ऊ भएको मान्छे त जुन भावुक हुने तपाईँको दुईवटा क्यारेक्टर देखियो के एकातिर लड्छु मर्छु होइन मर्न पनि डराउन भन्ने जस्तो क्यारेक्टर एकातिर फेरि लेख्ने यताउति साहित्यतर्फबाट बदल्छु भन्ने अलि दुई विरोधाभास जस्तो माने क्या मैले होइन मैले पढेअनुसार दोस्रो विश्वयुद्धमा जुन अमेरिकी सैनिकहरूले विजय प्राप्त गरे नि त्यसपछि धेरैजसो सैनिकहरू चाहिँ मान्छे मारेको प्रायश्चित गरेर चाहिँ सुसाइड गराउनु रहेछ होइन भनेको के को लागि मारिएछ भनेर जित्न त जितेछ त्यस्तै युद्ध पनि मनाइ गए होइन जुन विजय जुलुस पनि मनाइ गए पछि फर्किए पछि रिटायर लाइफ भएपछि धेरै मान्छेलाई सोच्दा सोच्दा आत्मग्लानी भएर धेरै डिप्रेसनमा गए धेरै सुसाइड भयो अरे सुसाइड रेट आर्मीको भन्ने चाहिँ सुन्यो तपाईँलाई कहिले त मारेको यताउति आफ्नो साथीहरू मरेको देख्दा त्यस्तो कहिल्यै फिलिङ भएन साँझमा हुन्छ नि सुत्ने अब भावनात्मक हिसाबले अलिअलि त्यस्तो फिलिङ्स त भइहाल्छ हजुर तर त्यो यस्तो खालको गलत थियो कि सही थियो भनेर त्यो विश्लेषण अथवा त्यो निर्णय गर्ने त्यस्तो खालको अवस्था अझै आइसकेको छैन कि भन्ने मेरो अनुमान छ कस्तो भने अब शान्ति प्रक्रियामा आयो यो पनि एउटा युद्धलाई सेफ ल्यान्डिङ गर्ने एउटा ऊ मात्रै थियो हजुर अझै पनि जो कुरा हामी पहिला हिजो जुन आदर्श जुन सपना जुन एउटा लक्ष्यका साथ हिँडेका थियौँ त्यो पुरा भएको छैन त्यो हिसाबले पुरा हुन्छ कि भन्ने जुन अझै पनि आशा अपेक्षा हेर भन्ने पर्खर हेर टाइपको छ तर मैले गरेका कामहरूमा कहिले पनि मैले त्यो अलिकति के अरे प्रायश्चित गर्ने त्यस्तो खालको कहिले हुन्न म त्यस्तो जे गरियो त्यति बेलाको अवस्था सन्दर्भ हजुर जे थियो त्यो अनुसार गरियो अब म अपग्रेड हरेक दिन म अपग्रेड हुनुपर्छ हरेक दिन केही न केही नयाँ कुरामा जानुपर्छ जानुपर्छ पुरानो कुराबाट पाठ सिकेर हजुर यदि केही तलमाथि भएको थियो भने पनि अब हामी त्यो गर्नुहुन्न भन्ने एउटा मानसिकता यो प्रसङ्ग ल्याउन हुन्छ कि हुन्न त थाहा भएन जस्तो धेरै जस्तो यस्तो फर्स्ट एड भएका जुन पहिलाका कमान्ड सैनिकहरू छन् नि उनीहरू चाहिँ फेरि युद्ध गर्नुपर्छ हामीलाई बोलाऊ विप्लव हामी लड्न अझै पनि तयार छौँ भन्ने जस्तो गुहार कहिले कहिले
संचार माध्यममा भएर हो कि नभएर सुनिन्छ तपाईँ पनि अब त्यही मानसिकता त भित्र छापमा त छ होइन फेरि त्यस्तो कोही कुनै ग्रुपहरू सङ्गठनहरू फेरि यो भएन अहिलेको संरचना फेरि यिनीहरू उही पुरानै धारमा गए भनेपछि फेरि तपाईँ फेरि त्यो जुन विद्रोही धार हुन्छ नि त्यतातिर जानुहुन्छ कि फेरि अब होइन भइगयो भन्नेतिर लाग्नुहुन्छ त्यो त अवस्था हेरेर हुन्छ अहिले त तत्काल के छ भने विद्रोह गर्ने लडाइँ गर्ने यो पुस्तामा हुन्न कि त्यो सम्भव छैन हजुर मान्छेले त भोग्यो नि त हजुर अहिले फेरि अवस्था पनि कस्तो छ भने अब पुरै विद्रोह गरेर एकदम राज्य सत्ता पुरै ध्वंस गरेर अब साथीहरूको के छ भने अब यो जति पनि संरचना छ नि संसदीय ऊ भनेको छ के भनेको छ यो सबैलाई जिरोमा पुर्याएर अनि नयाँ आउनुपर्छ भन्ने जो छ नि त्यसरी त सम्भवै छैन नि त्यो जे छ त्यसलाई चेन्ज गरेर जस्तो अहिले फेसबुकमा पनि भाइरल भएको छ त्यो लेनिनले कसले भनेको सुँगुरको खोर सफा गर्नलाई सुँगुरको खोर भित्रै पस्नुपर्छ भन्ने मान्यता म पनि त्योबाट उ छु कि त्यतातिर जान्छ जे कुरा चेन्ज गर्नु छ आफूले त्यही बाटै अँगालेर पत्रकारिताभित्र चेन्ज गर्नु छ भने पत्रकारै बन्ने बाहिरबाट पत्रकारले यसो गरे पत्रकार दुनियाँ घोचेर के काम गर्छ त्यहीँ छिर्ने आफूले चेन्ज गर्ने अब तपाईँ यता लेखनतिर अथवा पत्र पत्रिकातिर पनि लाग्नु भएको छ होइन अब पहिल्यैदेखिको युवा त्यतातिर मन पऱ्यो भन्नुभयो यो जुन परिवर्तन हुन्छ नि सर यो कलमले सजिलो हुन्थे जस्तो लाग्यो कि तपाईँलाई हतियारले छिटो हुने जस्तो लाग्यो अब जस्तो बौद्धिक तवरले त्यसलाई चाहिँ डिप्लोमेटिक तरिकाले चाहिँ गर्न सकिने छिटो त्यस्तो बाटो राम्रो लाग्यो कि जस्तो हतियारले चाहिँ बडाङ बुडुङ गरेर चाहिँ होला जस्तो लाग्यो त कलम र जस्तो यो साहित्य र पत्रकारिता भन्छ नि त्यस्तो त्यस्तै लाग्छ मलाई त कहिलेकाहीँ पत्रकारिताले छिनेकमा चेन्ज गर्न सक्छ हजुर तर साहित्यले बिस्तारै प्रभाव पार्छ भन्ने खालको त्यो चर्चा गरिन्छ हजुर बन्दुक पनि कतिपय समयमा महत्त्वपूर्ण नै हुन्छ हजुर बन्दुक ठुलो कि कलम ठुलो भनेर बाद विवाद पनि हुन्थ्यो बच्चा छँदाखेरि तर पर्सि उति बेलाको समयमा बन्दुक ठुलो थियो नै भन्छु म अहिले पनि किनकि मैले चेतनाको लेभलबाट चेन्ज गर्न सकिन्थ्यो मैले होइन त्यो पनि सकि त्यो त्यो पाठ पनि एकातिर चलिरहेको थियो हजुर तर बन्दुक जस्तो कम्युनिस्टको ऊ नै हुन्छ नि त बन्दुकले टिकेको राज्य सत्तालाई ढाल्नलाई बन्दुक नै उठाउनुपर्छ हजुर फलामलाई काट्नलाई फलाम नै चाहिन्छ भने जस्तो त्यो खालको अवस्थाको कारणले बन्दुक उति बेला आवश्यकता पनि थियो तर सधैँभरि बन्दुक बोकिराख्नुपर्छ बन्दुकले मात्र चेन्ज हुन्छ भन्ने पनि होइन अब चाहिँ कलमले नै हुन्छ कलमले चेन्ज गर्नुपर्छ दस वर्षसम्म युद्ध भयो सर हजारौँजना मान्छे मरे कतिको धनजनको क्षति भयो भौतिक संरचना उडिगे होइन अहिले तपाईँले जिन्दगीलाई जुन फर्केर हेर्दाखेरि कस्तो लाग्छ जे सोचेर जस्तो पर्सेन्टमै म्याथमेटिक्समै ढाल्नु पऱ्यो भने यति पर्सेन्ट चाहिँ भएको यति चाहिँ भएन भनेर पर्सेन्टमै ढाल्नु पऱ्यो भने कति जस्तो भयो जस्तो लाग्छ प्रतिशतमै राख्नु पऱ्यो अब हुनुपर्ने त धेरै थियो हजुर जस्तो हामीले वर्ग उन्मूलनको कुरा गरेका थियौँ नि हजुर जस्तो अहिले पनि जस्तो हामी साम्यवादमा पुग्ने समाजवादी अर्थतन्त्र दुनियाँ अहिले पनि हुन्छ त्यो बाटोतिर हामी छौँ कि छैनौँ भन्ने एउटा हुने भयो अघि मैले प्रसङ्ग निकालेको थिएँ जस्तो हामी सुँगुरको खोरमा पसेर सुँगुरको खोर सफा गर्ने कि आफै सुँगुर बन्ने भन्ने कुरा भयो कि अहिलेको राजनीतिक नेतृत्व त आफै सुँगुर बन्ने लाइनमा छन् त्यो बाटोमा हिँडिरहेछन् तर हामी समाजवाद साम्यवादको कुरा गरिरहेछौँ त्यसरी चेन्ज हुन्न त्यसरी हेर्दाखेरि त पहिले जुन स्तरमा हामीले जुन प्रतिशतमा हामीले पाएका थियौँ जुन प्रतिशतमा अथवा जुन स्तरमा हामीले सफलता पाएका थियौँ त्यो बिस्तारै घट्दो क्रममा छ हामी पुँजीवाडी व्यवस्था यो पुरा सामन्तवाडी उतिर गइसक्यो कि झनै पछाडितिर फर्किने क्रम जारी छ अब यसलाई अब कसरी विश्लेषण गर्ने अब कति प्रतिशत जति प्रतिशत अब लगभग चेन्ज भइगयो 60% जति भइगयो थियो हजुर अवस्था हजुर अपेक्षा एकदम हाई थियो हजुर अहिले त बिस्तारै 50 हुँदै 40 आइरहेछ खास बढ्नुपर्ने जस्तो बाबुराम भट्टराईले ज्ञापन पत्र 40 बुधे बुझाउँदाखेरि शेरबहादुरलाई कि कसलाई बुझाउँदाखेरि त्यो ज्ञापन पत्र अहिले फेरि बाबुरामलाई नै बुझाउँदाखेरि त्यति पुरा भएन नि होइन आफैले बुझाएको ज्ञापन पत्र आफैलाई बुझाउँदा पनि त्यो पुरा भएन होइन तपाईँको विचारमा त अब जस्तो पत्रकारिता गरेको मान्छेहरू पनि धेरै राजनीतिमा होमिएको नि देखेँ कि मैले होइन अब वरिष्ठ पत्रकारहरू पनि अब पत्रकारिताबाट पनि केही मात्रै चेन्ज गर्न सकिन्छ मेरो विचारमा हेर्नुहोस् भन्नाको मतलब तपाईँको त अब
कुरा बुझ्दाखेरि अब चाहिँ राजनीति नै गर्नुपर्छ जस्तो लागेको मनमा? राजनीति त कहाँ छैन र यो हरेक अनि पत्रकारिता भन्दा पनि अब ओडामै लड्ने गाउँमै गाउँपालिकामै लड्ने त्यस्तो तरकाल त्यस्तो केही छैन। राजनीतिलाई मैले जस्तो राज्यको नीतिको रूपमा हामी गर्छौँ हजुर, हामी जुन स्तरमा छौँ त्यो स्तरको नीति बनाउने न हो, त्यो हिसाबले हामी कहीँ न कहीँ राजनीति गरिरहेकै छौँ, गर्नुपर्छ पनि, अब गर्नुपर्छ अथवा बुझ्नुपर्छ। समयले माग्यो भने त्यो पनि हुनसक्छ? समयले माग्यो भने होइन, त्यो हुन्छ जस्तो लाग्छ मलाई। अब तैँले तपाईँ अहिले लेखनमा पनि हुनुहुन्छ, तपाईँले पत्रकारिताबाट जो अपाङ्गहरू कहिले गोली अड्काएर बसिरहेछन् होइन, कोहीको हात छैन, कोहीको केही छैन, अहिले यो लेभलबाट तपाईँ त बरु अब तपाईँ त अङ्गभङ्ग हुनुभयो होइन, ठिकै ठाउँमा हुनुहुन्छ, एउटा नागरिक रहने ठाउँमा उनीहरूको लागि बोलिदिने मान्छे छैन, पत्रकारिता लेभलबाट चाहिँ त्यसको सेक्टरमा चाहिँ केही गर्नुभएको छ कि अथवा केही पहल गर्नुभएको छ कि? क्रान्ति हुन्छ नि जुन लेखनमा नि क्रान्ति, त्यसमा केही पहल अब यस्तो छ, म संस्थागत हिसाबले पहल गर्ने त्यति त्यस्तो अवस्थामा छैन, तर व्यक्तिगत हिसाबले लेखनका हिसाबले बोलेर अथवा पत्रकार मिडियाको हिसाबले जसरी आवाज उठाउनु पर्ने हो नि हजुर, त्यो त मैले निरन्तर गरिरहेको छु हजुर। मैले प्रयास के पनि गरेँ भने रोल्पामा त्यस्ता हिजो जुन पूर्व जनमुक्ति सेना पूर्व जति पनि साथीहरू हुनुहुन्छ हजुर, हामी केन्द्रित भएर एउटा केही नयाँ गरौँ, थबाङ लिबाङ अथवा कहाँ हुन्छ कुनै ठाउँमा एउटा कुनै एउटा ऊ पनि बनाऊँ हजुर, जस्तो युद्धको झल्को दिने खालको केही स्ट्याचुहरू केही आकृतिहरू पनि बनाउन सकिन्छ कि पैसा उठाएर अलिअलि भनेर मैले एउटा च्याट ग्रुपै बनाएर फेसबुकमा पनि एउटा अभियान चलाएँ हजुर, तर त्यो सफल हुन सकेन। मैले व्यक्तिगत हिसाबले अथवा मिडियाको हिसाबले त मैले गरिरहेको छु। जस्तो अब ला अन्तिममा सर, तपाईँ एउटा लडाकुको हिसाबले अहिले यहाँ यतातिर ल्यान्डिङ गर्नुभयो, समग्रमा अब एउटा लडाकुको जीवन हुन्छ नि, धेरै त साउदी कतारतिर पनि छन्, कोही गाउँघरतिर हलो जोतिरहेछन्, कोही अङ्गभङ्ग भएर त्यो चाहिँ पोसिरहेछन्, मैले बम बनाउने मान्छेहरूलाई पनि भेटेको छु, उनीहरूको जीवन पनि त्यस्तै छ। समग्रमा चाहिँ उनीहरूले जे चाहथे, देशले जे चाहथ्यो, गाउँले जे चाहथ्यो, त्यो चाहिँ भएन। अब आफ्नो परिवारको समाजको त हुँदै भएन, आफ्नो पनि गर्न सकेनन्। तिनीहरूलाई चाहिँ सरकारले यसरी व्यवस्था व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ? जस कुनै ठाउँमा यस्तो सेटल गर्ने हुन्छ नि, कोही कोहीलाई त घर परिवार पाल्न पनि मुस्किल छ, त्यो दसौँ वर्ष लडेका मान्छेहरू पनि गाउँघरतिर भेटिनुहुन्छ, हात नै नभएका नि मैले धेरै देखेछु। तिनीहरूलाई चाहिँ राज्यले चाहिँ यस्तो अथवा राज्यले नसके पनि अलि स्थानीय तहहरूमा चाहिँ त्यस्तो अब जुन यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ? अब त्यसको लागि त थुप्रै अप्सनहरू छन् हजुर, मान्छेले इच्छा शक्ति हुने हो, गर्न चाहने हो भने धेरै कुरा गर्न सक्छ हजुर। जस्तो स्थानीय सरकार अहिले अब सिंहदरबार गाउँ गाउँमा आइरहेको भन्ने पनि छ हजुर, तर सिंहदरबारले कतिको अपनत्व महसुस गर्न लगायो हजुर, जो द्वन्द्वसँग सम्बन्धित पक्षहरू थिए, जो सामान्य भूमि मान्छेहरू भन्छौँ हामी, तिनी मान्छेहरूलाई साँच्चीकै आएकै हो है भन्ने खालको कतिको महसुस भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जति पनि राज्यको विरुद्धमा त्यस्ता नकारात्मक कुराहरू जति पनि आइराख्छन् हजुर, त्यो कहीँ न कहीँ तपाईँले अघि भने जस्तै फ्रस्ट्रेसन नै हो भन्छु म पनि हजुर। अब विकल्प पनि छैन कि, मान्छेहरू लडे मरे, घाइते अपाङ्गहरू छन्, कतिको घरमा कमाउने मान्छेहरू नै अपाङ्ग छन्, मरेका छन्, त्यो अवस्थामा उनीहरूको कुनै विकल्पै छैन हजुर। त्यसपछि त मान्छे मर्नुभन्दा बौलाउनु भने जस्तै कुनै न कुनै विद्रोह गर्ने, राज्यलाई गाली गर्ने, ठुक्ने यस्तो खालको हुन्छ नै, त्यो त हो। अझै पछि अझै फ्रस्ट्रेट हुँदै गएपछि त आफ्नै मान्छेलाई पिट्नुपर्ने पनि फेरि बेला त्यस्तो त आउन सक्छ भन्दा पनि एराकडा आइ पनि रहेछ भनेको। अब जस्तो नेताहरूलाई गालामा चर्कन हान्नु कोही एउटा उदाहरण हुनसक्छ, त्यो पनि हो नि त, मान्छे कहीँ न कहीँ त छ कि हजुर। अब हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, तिमीहरू महल ठड्यायौ, दुनियाँ गऱ्यौ, के गऱ्यौ, तर हामीले के पायौँ भन्ने खालको त्यो त त्यही त्यसैको परिणाम स्वरूप होइन, प्रतिबिम्ब हो जस्तो लाग्छ। मिठो कुराकानी भयो। यसलाई अन्तिममा तपाईँ साहित्यकार जस्तो मान्छे, कुनै साहित्यिक सिर्जनाले बिट मार्दा राम्रै होला जस्तो लाग्यो मलाई, केही त्यसैबाट बिट मारौँ न। म एउटा कविता सुनाउन चाहन्छु, रोल्पा हुँ म, मैले धेरै ठाउँमा सुनाइ पनि सकेको छु, यो पत्र पत्रिकाहरूमा पनि आइसकेका कविता हो, रोल्पा हुँ म शीर्षक। सहर सहर भत्याउँछ ऊ,
मेरो मुटुलाई झन्डा बनाएर सहर भत्याउँछ ऊ मेरो मुटुलाई झन्डा बनाएर गल्ली गल्ली चोक चोकतिर अझ अरूको इसारामा उनकै आँगनभरि हावाको सिरेटोले झस्काउँदै झुक्किएर सहरका एक दुई खबर मेरो कानसम्म पुर्याउँछ र भन्छ त फगत जेलवाङ जेलवाङ नेपालमै सबैभन्दा धेरै सहिद भएको हामी सहिद गाउँको रूपमा पनि चिन्छौँ र भन्छ त फगत जेलवाङ सहर पस्न जनयुद्ध पखाल साम्यवादी रहर भेट्न त जस्तै मान्छेहरूको छातीमा टेक के त त्यसो गर्न सक्छस् याम फेरिएसँगै फेरिए स्वार्थ याम फेरिएसँगै फेरिए स्वार्थ बुख्याचा बनेर उभिएका छन् नयाँ नाच देखाउँछु भन्दै मञ्च अगाडि देखिएकाहरू हाम्रो सबै आशा बोकेर नुन खोज्न हाट गएकाहरू पनि हाम्रो सबै आशा बोकेर नुन खोज्न हाट गएकाहरू पनि रिसाएको आकाश झैँ धुम्म देखिन्छन् सुनको गजुर देखेर हजुरहरू सबै पलाउन बिर्सिएपछि म त सुनको विरोधमै उभिएँ सुनको गजुर देखेर हजुरहरू सबै पलाउन बिर्सिएपछि म त सुनको विरोधमै उभिएँ हो म तिम्रो विरोधमा उभिएको फलाम मै हुँ थबाङ हजुरले भन्नै पर्दैन मेरो नाउँ जुन झारेर उज्यालो बाँड्छु भन्थ्यौ जुन झारेर उज्यालो बाँड्छु भन्थ्यौ शोषणका सबै जरा फाँडेर साम्यवाद रोप्छु भन्थ्यौ खोइ मरियो त पाइला घाँस काटेर दिनेछु अझै घाँस काटेर दिनेछु अझै बाँस च्याटेर बाँड्नेछु तिमीसँग बराबरी हुनेछौ हामी गैर जिम्मेवार काठमाडौँसँग रोल्पा कालीकोट र इलाम कुम जोडी जोडी उभिनेछन् हो यो अर्को सपना हो मेरो हो यो अर्को सपना हो मेरो फन्टुस सपनाको भटखालो उचालेर बाँचिरहेको रोल्पा हुँ म रोल्पा धन्यवाद यो सन्दर्भ कस्तो छ भने रोल्पालाई मान्छेहरूले प्रयोग मात्रै गरे हजुर फेरि पनि सपना देखाउँछन् म काठमाडौँसँग सँगसँगै उभिने गरेर अझ पनि हामी उभिन सक्छौँ भन्ने खालको सपना रोल्पालीहरूलाई फेरि पनि बाँड्छन् देखाउँछन् हजुर म खालि सपना मात्रै बोकेर हिँड्ने थलोको रूपमा त रहेछु नि भन्ने अर्थमा त्यस्तो तपाईँले त्यो जनयुद्धको बेलामा गिदाको त्यस्तो आँगै जिरिङ्गो पार्ने कुनै गीत छैन सर तपाईँसँग सम्झनामा छ अब रोल्पा एउटा कम्युनिस्ट केन्द्रको रूपमा पनि चर्चित छ हजुर रामबहादुर थापा बादलको नेतृत्वमा सिज अभियान भनेर पनि लामो समय चल्यो जसले रामबहादुर थापा बादललाई बादलको स्तरमा पुर्यायो त्यो त्यसको कहीँ न कहीँ रुकुमको सिस्ने र रोल्पाको जलजलाको हजुर त्यो प्रतीकात्मक रूपमा त्यसलाई अभियानकै रूपमा सिर्जना गरियो चुनु गुरुङदेखि विभिन्न व्यक्तिहरूले विभिन्न पात्रहरूले जलजलालाई प्रतीकात्मक बनाएर एउटा युद्धको एउटा क्रान्ति परिवर्तनको बिम्ब बनाएर पनि प्रयोग गरेका छन् कृष्णसेन इच्छुकदेखि लिएर विभिन्न साहित्यिक सर्जकहरूले त्यसरी प्रयोग गरेका छन् प्रदीप देवानले गाउनु भएको छ पछिल्लो समय र अघिल्लोमा सायद प्रतिरोध सांस्कृतिक परिवारले हो जस्तो लाग्छ गाएको त्यो भेटेर तिमीलाई सोधो सोधो लाग्यो भन्ने गीत जो जलजलासँग सम्बन्धित छ त्यो म छोटो टुक्रा सुनाउन चाहन्छु भेटेरा तिमीला भेटेरा तिमीला सोधु सोधु लाग्यो लेखेरा तिम्रो गीत लेखेरा तिम्रो गीत गाऊ गाऊ लाग्यो
प्यारो जल जला प्यारो जल जला। धन्यवाद। धेरै मिठो गीत गाउनु भयो। हुन त बन्दुकको पनि आफ्नै ठाउँमा आवश्यकता हुन्छ होला, जुन अहिले कलम समाउनु भएको छ यसरी बौद्धिक तवरले पनि समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले लाउनु भएको। त्यस त्यो सँगसँगै भावनामा भन्दा पनि क्रान्ति विचार चाहिँ क्रान्तिकारी विचार चाहिँ तपाईँको रहिरहोस्। मिठो कुरा गर्ने भयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर यहाँलाई पनि। जुन अब सायद मैले यो मेरो व्यक्तित्व अथवा मैले जति पनि मेरा जीवनसँग सम्बन्धित पाटा पक्षहरू छन्, यी विषयमा धेरैसँग म कुरा गरेको छु, धेरै छात्रलाई थाहै छैन यो यसरी पनि आ हो र भन्ने खालको पनि छ। मलाई पनि थाहा थिएन, म भन्दै पनि हिँड्दैन। अब कतिपय साथीहरू भन्दै पनि हिँड्नुहुन्छ, एउटा सानो कार्यक्रममा हिँडेको भरमा मैले यसो गरेँ उसो गरेँ, तर म कहिले पनि भन्थेँ दिन पनि आउला भन्ने खालको एउटा ऊ पनि हो। तर मैले गरेका कामहरूमा कहिले पनि म त्यो प्रायश्चित गर्ने अथवा घमण्ड गर्ने त्यस्तो खालको केही हुन्न। म हरेक नयाँ कुरा सिक्न चाहन्छु, हरेक दिन नयाँ कुरा केही न केही सिक्नुपर्छ भन्ने मान्यता राख्छु। जुन मेरो व्यक्तित्व मेरो जीवनको पाटा पक्षहरूलाई खेलाउने अवसर दिनुभयो यहाँलाई, यहाँको च्यानल परिवार सबैलाई म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार सर।